हेलो साथीहरु, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यो भिडियोमा म फेरि त्यही बीबीएस फर्स्ट इयरको युनिट 15 फाइनान्शियल बेसिक फाइनान्शियल स्टेटमेन्टको एउटा लङ क्वेशन सल्भ गर्न गइरहेको छु र यो भन्दा अगाडिको भिडियोमा म यसको फर्मेट जस्तै यहाँ इन्कम स्टेटमेन्टको फर्मेटहरु अनि त्यसपछि स्टेटमेन्ट अफ रिटर्न अर्निङको फर्मेट अनि बैलेन्स शीटको फर्मेट चाहिँ अलरेडी नै आफ्नो युट्युब च्यानलमा अपलोड गरिसकेको छु यसको भिडियो। इफ हजुरहरुले त्यो भिडियो हेर्नु भए छैन भने यो डिस्क्रिप्सनमा लिंक हुन्छ, त्यहाँ लिंकमा क्लिक गरेर हजुरहरुले त्यो भिडियो हेर्नु होला। अनि त्यसपछि क्वेशन सल्भ गर्दाखेरि हजुरहरुले इजी हुन्छ, हजुरहरुले मजाले आफ्नो क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। फर्मेटमा म एकदम राम्रोसँग डिस्क्राइब गरिदिएछु, त्यहाँबाट चाहिँ यो भिडियोहरु हेर्नु होला। अब म यसको एउटा लङ क्वेशन सल्भ गर्न गइरहेको छु र यो भिडियो हजुरहरुलाई मन पर्छ भने, यो लङ क्वेशन सल्भ गरेको हजुरहरुलाई मन पर्छ भने हजुरले यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र आफ्नो भिडियोलाई साथीहरुमा पनि शेयर गरिदिनु होला। ल साथीहरु, अब हामी सुरु गरौँ। यहाँ क्वेशन यस्तो प्रकारको यहाँ क्वेशन दिएको छ। यो क्वेशन हाम्रो हो। यहाँ क्वेशनमा म यो नजिक गरेर देखाइदिन्छु हजुरहरुलाई। यो क्वेशन लङ क्वेशन भनेको छ अनि यहाँ भनेको छ ट्रायल बैलेन्स अफ एशियन कंपनी को ट्रायल बैलेंस ऑफ द ईयर। यहाँ ईयर इंडेड 31 चैत्र 2076 इज गिवन बिलो। एशियन कंपनी को ट्रायल बैलेंस दिएको छ 2076 चैत्र 31 को ट्रायल बैलेंस यहाँ दिएको छ। ट्रायल बैलेंस में यहाँ विभिन्न आइटमहरु पनि दिएको छ अनि त्यसपछि त्यसको ठ्याक्कै तल एडिशनल इन्फर्मेसनहरु दिएको छ। यो क्वेशनको बारेमा म धेरै डिस्क्राइब गरेन, एकचोटि हिसाब गर्दै जाँदाखेरि म यसको बारेमा भन्छु। अनि त्यसपछि त्यसको तल भनेको छ रिक्वायरमा भनेको छ हजुरहरुलाई रिक्वायरमा भनेको छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको छ, एउटा स्टेटमेन्ट अफ रिटर्न अर्निङ भनेको छ, एउटा बैलेन्स शीट भनेको छ। म यो जुन तीनवटा यो फर्मेटहरु जुन हजुरहरुलाई म अलरेडी यो भिडियोमा अपलोड गरेँ त्यही तीनवटै सोधेको छ। इन्कम स्टेटमेन्ट, मल्टिपल इन्कम स्टेटमेन्ट एउटा सोधेको छ अनि एउटा स्टेटमेन्ट अफ रिटर्न अर्निङ र अर्को बैलेन्स शीट सोधेको छ। अब हाम्रो कम्पनीको नाम यहाँ क्वेशनमा दिएको एशियन कंपनी भनेर, यहाँ क्वेशनमा हाम्रो नाम यसको दिएको छ एशियन कंपनी भनेर, त्यही भएर डट यहाँ एशियन कंपनी सरी साथी, एशियन कंपनी नभएर आशा कंपनी हो। अब एशियन कंपनी भने आशा कंपनी हो। साथी म राम्रोसँग हेरिन, सरी, यसको लागि आशा कंपनी हो। अनि त्यसपछि अब फेरि यसको भनेको छ फर द इयर इन्डेड भनेको छ 31 चैत्र 2076 इन्कम स्टेटमेन्ट मल्टिपल स्टेप भनेर यसरी हजुरहरुले लेख्दिनु। अनि त्यसपछि अब यसको फर्मेट चाहिँ यस्तो हुन्छ। यो फर्मेट त हजुरहरुलाई थाहै छ किनभने अलरेडी यसको भिडियो छ, त्यही भएर फर्मेट चाहिँ यस्तो हुन्छ। अब यसको म सल्युसनतर्फ लाग्छु। अब यसमा इन्कम स्टेटमेन्टमा सर्वप्रथम हाम्रो सेल्स हुन्छ। सेल्स, अब हाम्रो क्वेशनमा सेल्स कहाँ छ त्यो यहाँ सेल्स भनेर दिएको छ। सेल्स जहिले नै क्रेडिट साइडमा दिन्छ। 1,20,000 यहाँ सेल्स दिएको छ, त्यही 1,20,000 हामी यहाँ इन्ट्री गरौँ। सेल्स लेखेर सेल्स, इफ तपाईको यहाँ सेल्स रिटर्नहरु दिएको छ भने यो सेल्स रिटर्नहरु यो सेल्सबाट घटाएर राख्नुपर्छ, तर यहाँ हाम्रो क्वेशनमा सेल्स रिटर्नहरु दिएको छैन, त्यही भएर। अनि त्यसपछि अब सेल्स भयो। अब यसमा हामीले लेस गर्न पर्छ, लेस कास्ट अफ गुड्स सोल्ड, कास्ट अफ गुड्स सोल्ड। अब गुड्स सोल्ड हामीहरूले यहाँबाट घटाउने, कास्ट अफ गुड्स सोल्डलाई हामीले यहाँबाट माइनस गरिदिने। अब कास्ट अफ गुड्स सोल्डमा हामीहरूको जाने आइटम भनेको एउटा पर्चेज हो। अनि त्यसपछि यहाँ ओपनिङ स्टक हो, ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक। यहाँ क्लोजिङ स्टक छ कि छैन, क्लोजिङ स्टक यहाँ साथीहरु एडिशनल इन्फर्मेसन में क्लोजिङ स्टक यहाँ 30,000 दिएको छ एडिशनल इन्फर्मेसन में। यसमा हामीले एड गरौँ पर्चेज को भ्यालु एड गरौँ। पर्चेज कति हाम्रो क्वेशनमा दिएको छ
पर्चेज साथीहरु हाम्रो क्वेशनमा पर्चेज हाम्रो क्वेशन हैन ओपनिङ स्टक हाम्रो क्वेशनमा 20,000 दिएको छ 20,000 प्लस पर्चेज हाम्रो क्वेशनमा दिएको छ 70,000 माइनस क्लोजिङ स्टक हाम्रो क्वेशनमा यहाँ दिएको छ क्लोजिङ स्टक भनेर 30,000 चाहिँ क्लोजिङ स्टक पनि दिएको छ यहाँ क्लोजिङ स्टकलाई माइनस गरिदिने अब हाम्रो 70 20 गर्दाखेरि 19 छ 90 बाट 30 गर्दाखेरि 60 आउँछ 60,000 यो भयो हाम्रो कास्ट अफ गुड्स सोल्ड को भ्यालु यो भयो हाम्रो 60 छ अब कास्ट अफ गुड्स सोल्ड हामीहरु यसबाट माइनस गर्दिने माइनस गरिदिएपछि जति हाम्रो अमाउन्ट आउँछ त्यसलाई हामी ग्रस प्रॉफिट भनेर भनिन्छ ग्रस प्रॉफिट हाम्रो अमाउन्ट आउँछ ग्रस प्रॉफिट जुन हाम्रो अमाउन्ट आउँछ यो ग्रस प्रॉफिटलाई हामीहरुले यता लेखिदिने 60,000 अथवा यसलाई हामीले यस्तो गरे पनि हुन्थ्यो 1,20,000 यहाँ लेख्न पर्थ्यो अनि 60,000 यता लाएर माइनस गर्न पर्थ्यो 60,000 अनि बल्ल 60,000 यता आउँथ्यो यो यता मैले इन्ट्री गरिदिएछु यो यता नगर्ने यतै गर्ने लास्ट वालामा 60,000 हाम्रो 1,20,000 बाट 60,000 माइनस गर्ने हो भने अब 60,000 चाहिँ यो बच्यो यसलाई हामीले ग्रस प्रॉफिट जुन 60,000 बाँकी आयो त्यसलाई हामीले ग्रस प्रॉफिट भन्ने अब ग्रस प्रॉफिटमा हामीले अपरेटिङ एक्सपेन्सेसहरु माइनस गर्न पर्यो लेस अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेसहरुले हामी अपरेटिङ एक्सपेन्सेसमा हाम्रो क्वेशनमा अपरेटिङ एक्सपेन्सेस हाम्रो क्वेशनमा अब के दिएको छ त्यो पहिला हामीले हेरौं अपरेटिङ एक्सपेन्सेसहरु हेरौं अब अपरेटिङ एक्सपेन्सेसहरुमा हाम्रो क्वेशनमा यहाँ दिएको छ म हजुरहरुले यहाँ देखाउँछु अपरेटिङ एक्सपेन्सेसमा यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पहिला यहाँ हामीले राख्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस किन मल्टिपल भनेको छ त्यही भएर हामीले यो छुट्टै गर्दिने सिंगलमा भनेको डाइरेक्ट गर्दा हुन्थ्यो तर मल्टिपल अफिस एडमिनिस्ट्रेटिभ छुट्टै गर्ने अनि त्यसपछि सेलिङको छुट्टै गरेर यो सबैको छुट्टै गरेर अनि त्यसपछि जोडेर गर्ने अब अफिस एन्ड एडमिनिस्ट्रेटिभमा हामी अफिससँग रिलेटेड खर्चहरु अब अफिससँग रिलेटेड खर्चहरु के छ जस्तै यहाँ अफिस एक्सपेन्सेस एउटा छ अफिस एक्सपेन्सेस छ अब अफिस एक्सपेन्सेसमा यहाँ तल यहाँ अफिस एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 2,000 दिएको छ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस यहाँ तल 2,000 दिएको छ यो आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हो अब तिर्न बाँकी छ भने त्यसलाई हामीले यसमा एड गरेर राख्न पर्छ यानी कि तिर्न पर्छ बाँकी छ त्यही भएर हामीले यसमा एड गरेर राख्दिने अनि त्यस्तै गरी हाम्रो अफिस एक्सपेन्सेसमा एउटा अरु यहाँ छ अरु के अफिस एक्सपेन्सेसमा जाने आइटमहरु छ स्यालेरीहरु यहाँ दिएको छ कि नै स्यालेरी एउटा यो भयो अफिस एक्सपेन्सेस अनि त्यसपछि प्रोभिजन फर बेड डेब्ट आउटस्ट्यान्डिङ एक्सपेन्सेस करेन्सी डिप्रिसिएसन स्यालेरी प्रिपेयर्ड स्यालेरी दिएको छ प्रिपेयर्ड स्यालेरी पनि यहाँ दिएको छ प्रिपेयर्ड स्यालेरी एक्सपायर भनेर यहाँ दिएको छ क्वेशनमा यो पनि यसैमा जान्छ प्रिपेयर्ड स्यालेरी एक्सपायर अनि सप्लाई एक्सपेन्सेस यहाँ क्वेशनमा डिप्रिसिएसन पनि दिएको छ फिक्स्ड एसेट्सको यो पनि यसैमा जान्छ डिप्रिसिएसन दिएको छ अनि त्यसपछि डिप्रिसिएसन यहाँ स्टक अफ सप्लायर दिएको छ यो पनि यसैमा जान्छ
स्टक अफ सप्लाई पहिला अब हामीहरूले यहाँ प्रिपेयर सेलेरी दिएको छ। प्रिपेयर सेलेरी एउटा अफिस एक्सपेन्सेस, प्रिपेयर सेलेरी, सप्लायर अनि त्यसपछि डिप्रिसिएसन। यसको हामी अफिस एक्सपेन्सेसमा जाने आइटम अफिस र सोचौँ अफिस एक्सपेन्सेस गरौँ। अफिस एक्सपेन्सेस अब अफिस एक्सपेन्सेसमा हाम्रो वर्किङ नोटमा पनि अब आउटस्ट्यान्डिङ छ 2000 को आउटस्ट्यान्डिङ। अब अफिस एक्सपेन्सेसको हाम्रो भ्यालु यहाँ छ अफिस एक्सपेन्सेस इक्वल टु 10,000 हाम्रो भ्यालु एक्चुअल भ्यालु। अब यसमा एड गर्ने आउटस्ट्यान्डिङ तिर्न बाँकी आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो क्वेसनमा यहाँ दिएको छ 2000 यो एड गरिदिने। आउटस्ट्यान्डिङ एक्सपेन्सेस एड गर्दाखेरि हाम्रो यहाँ 10,000 प्लस 2,000 गर्दाखेरि 12,000 भयो। अनि त्यसपछि अब यसमा अर्को छ हाम्रो प्रिपेयर सेलेरी छ। प्रिपेयर सेलेरीको हामीहरूले यसमा गरौँ। प्रिपेयर सेलेरी हाम्रो यहाँ 50,000 दिएको छ र एडिसनल इन्फर्मेसनमा प्रिपेयर सेलेरी हाम्रो एडिसनल इन्फर्मेसनमा पनि दिएको छ। प्रिपेयर सेलेरी 12,000 एक्सपायर। अब यही 12,000 एक्सपायरलाई हामीले यहाँ राख्दिने। प्रिपेयर सेलेरी 12,000 एक्सपायर यहाँ राखिदिने हामीले। प्रिपेयरलाई यहाँ राख्न पर्दैन। यहाँ किन प्रिपेयर सेलेरी हामीले राखेनौँ किनभने हामीले प्रिपेयर सेलेरी यहाँ 50,000 दिएको छ। प्रिपेयर सेलेरी एक्सपायर्ड भनेर हामीले यहाँ 12,000 जति हाम्रो जस्तै फर इक्जाम्पल एक्सपायर्डवाला आयो भने प्रिपेयर र एक्सपायर्ड केस छ भने हामीले यति बुझ्नुपर्छ कि एक्सपायर्डको एमाउन्टलाई हामीले यहाँ इन्कम स्टेटमेन्टमा मात्र राख्नुपर्छ। जति एमाउन्ट एक्सपायर्ड भएको छ त्यति एमाउन्ट प्रिपेयर एक्सपेन्सेसमा राखिदिने अनि जुन बाँकी बच्छ त्यो चाहिँ हामीले बैलेन्स सिटमा युज हुन्छ। अब हाम्रो 50,000 बाट 12,000 यता एक्सपायर भयो बाँकी बच्छ 3,000 चाहिँ हाम्रो बैलेन्स सिटमा युज हुने हुन्छ होला हुन्छ। एक्सपायर्डको केसमा साथीहरू हजुरहरूलाई यो ध्यान दिनुपर्छ। जति प्रिपेड सेलेरी दिएछ अथवा प्रिपेड एक्सपायर दिएको छ दुईटा केसमा हामीले एउटा के कुरा ध्यान दिनुपर्छ। प्रिपेड एक्सपायरको जति एमाउन्ट हुन्छ त्यो चाहिँ इन्कम स्टेटमेन्टमा राख्ने। जति एमाउन्ट दिएको हुन्छ प्रिपेड सेलेरी एक्सपायर्ड भनेर अथवा प्रिपेड भएपछि जुनसुकैमा एक्सपायर्ड केसमा अनि त्यसपछि जुन बाँकी बच्छ प्रिपेडबाट एक्सपायर जति हामी एक्सपायर घटाइसकेपछि जति बाँकी बच्छ त्यो चाहिँ बैलेन्स सिटमा प्रिपेड एक्सपेन्सेस भनेर देखाउनु पर्छ। अब यहाँ 12,000 यहाँ भयो टोटल चाहिँ हाम्रो 15,000 हो प्रिपेड सेलेरी र 3,000 हाम्रो बाँकी छ 3,000 चाहिँ हामीले बैलेन्स सिटमा देखाउनु पर्छ। अनि त्यसपछि अब अर्को छ हाम्रो स्टक सप्लाई छ। स्टक सप्लाई हाम्रो यसमा पनि एउटा एडिसनल इन्फर्मेसन छ। स्टक सप्लाईमा पनि स्टक सप्लाईमा हाम्रो यहाँ क्वेसनमा दिएको छ। स्टक सप्लाईमा के भनेको छ सप्लाइज इन ह्यान्ड रुपिस 2,000 हातमा छ। सप्लाई 2,000 हातमा छ यानी यहाँ हाम्रो टोटल सप्लाई यहाँ स्टक सप्लाईमा हाम्रो 5,000 थियो टोटल तर 2,000 चाहिँ हाम्रो हातमा क्यासमै छ यानी कि 3,000 मात्र हाम्रो अफिसमा छ। यो किनभने एडमिनिस्ट्रेटिभ अफिस भनेको यो अफिससँग खर्च हो त्यही भएर अफिसमा अब 2,000 हाम्रै हातमा छ भने यानी कि 3,000 मात्र त हाम्रो अफिसमा होला त्यही भएर यो हामीले लेस गर्ने
फिर राख्ने सप्लाई इन ह्यान्ड, यहाँ अब टोटल 5000 थियो। 5000 बाट 2000 माइनस भयो, साथीहरु यसको यहाँ देखिएन, म यतातर्फ गरिदिन्छु सप्लाई स्टकको। यहाँ यसको प्रिपेड एक्सपेन्सेससम्म मात्र यसको देखिन्छ, त्यही प्रिपेड एक्सपेन्सेससम्म मात्र यसको बुझ्नु होला। अनि म यता गरिदिन्छु, म यता तल क्यामेरामा क्लियरै गरेन, त्यही भएर यहाँ म गरिदिन्छु यसको। स्टक्स अफ सप्लाई भन्छ। यहाँ दिएको छ 5000 र हातमा त्यसको छ लेस गरिदिने सप्लाई इन ह्यान्ड, यो माइनस गरिदिने 3000 चाहिँ अपरेटिङ एक्सपेन्सेसको रूपमा हाम्रो भयो। 3000 हाम्रो खर्च भयो, 2000 त्यसको हातमा छ र टोटल चाहिँ 5000 थियो, त्यही भएर हामीले माइनस गरिदिएर राखेको। अनि त्यसपछि साथीहरु अब हाम्रो अर्को आइटम यहाँ छ डिप्रिसिएसनमा। डिप्रिसिएसन अन फिक्स एसेट, फिक्स एसेटमा डिप्रिसिएसन भनेर भनेको, फिक्स एसेटमा डिप्रिसिएसन भनेर भने। अब फिक्स एसेट हाम्रो यहाँ छ 80 लाख। 80 लाखमा 10% डिप्रिसिएसन भनेको छ। 80 लाखको 10% गर्नु डिप्रिसिएसन, सर्टकटमा लेख्नु डिप्रिसिएसन अन फिक्स एसेट। फिक्स एसेटमा हाम्रो डिप्रिसिएसन छ। अब डिप्रिसिएसन छ हाम्रो 10% अफ 8 लाख, 8 लाखको 80,000 छ। 80,000 को 10% गर्नुहुन्छ भने 8,000 चाहिँ हाम्रो डिप्रिसिएसनको भ्यालु आउँछ। 8,000 हाम्रो डिप्रिसिएसन भयो। अनि अरु यसमा जाने आइटमहरु अब हेरौँ क्वेसनमा छ कि नै। अनि त्यसपछि टोटल गरौँ। फिक्स डिप्रिसिएसन पनि गयो, स्यालेरीहरु पनि गयो, सेल्स परचेज एडभर्टाइजिङ त सेल्समा जान्छ, कम्युनिटी डिप्रिसिएसन। अब अरु यसमा जाने आइटमहरु अब छैन साथीहरु, यति नै हो। अब यसलाई हामीले टोटल गर्दिने, यसलाई टोटल गर्दाखेरि हाम्रो कति हुन्छ, यता छ 12,000 दुईटा 12,000 छ। 12,000 प्लस 12,000 प्लस 3,000 प्लस 8,000 गर्दाखेरि हाम्रो टोटल 35,000 भयो। 35,000 यो माइनस हो, अथवा यसलाई यहाँ डाइरेक्ट यस्तो गरे पनि हुन्छ। 35,000 यहाँ गरिदिने अनि लेखिदिने टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ए को यो टोटल आयो। ए हो यो साथीहरु, ए को टोटल आयो 35,000। अब अर्को छ हाम्रो बी नम्बरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस।
सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। बी नम्बरमा छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरूमा कुन कुन पोइन्ट हाम्रो जान्छ त्यो चाहिँ हामीले यहाँबाट सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हाम्रो सर्वप्रथम यहाँ एडभर्टाइजिङ दिएको छ। यो एडभर्टाइजिङ हाम्रो एउटा जाने भयो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। एडभर्टाइजिङ हाम्रो कति यहाँ दियो, एडभर्टाइजिङ हाम्रो 8000 छ। त्यो 8000 चाहिँ हाम्रो एडभर्टाइजिङ एक्सपेन्सेस हाम्रो जाने भयो। एडभर्टाइजिङ हाम्रो 8000 अनि एडभर्टाइजिङ भयो। अनि त्यसपछि यहाँ बेड डेप्ट दिएछ कि नै एडभर्टाइजिङ यहाँ प्रोभिजन फर ब्याड डेप्ट 5% दिएको छ। प्रोभिजन फर ब्याड डेप्ट भनेर यहाँ तल 5% दिएको छ। प्रोभिजन फर ब्याड डेप्ट यहाँ तल हाम्रो 5% यसको पनि दिएको छ प्रोभिजन फर ब्याड डेप्ट। अब यो पनि जान्छ सेलिङ गर्दाखेरि ब्याड खराब भयो, त्यही भएर खराब भएको सामानहरूको यो ब्याड डेप्ट हुन्छ। त्यो भएर त्यो पनि एक प्रकारको हाम्रो सेलिङ एक्सपेन्सेसको रूपमा जाने भएछ। ब्याड डेप्ट 5% भनेर भनेको छ। यसको हामीले 5% प्रोभिजन फर ब्याड डेप्टको हामीले 5% गरेर यसमा राख्नु पर्यो। अब प्रोभिजन फर ब्याड डेप्ट हाम्रो यहाँ क्वेसनमा 40,000 दिएको छ। प्रोभिजन फर ब्याड डेप्ट 1000 यहाँ भयो। अनि यो के एकाउन्ट रिसिभेबल 40,000 भयो। अब हामीले यहाँ गर्न पर्यो प्रोभिजन फर ब्याड डेप्ट एकाउन्ट रिसिभेबलमा हामीले यहाँ गर्न पर्यो प्रोभिजन फर ब्याड डेप्टलाई, किनभने हामी पाउन पर्ने भनेको एकाउन्ट रिसिभेबल हो। अब एकाउन्ट रिसिभेबलमा नै हाम्रो यो प्रोभिजन फर ब्याड डेप्ट एक्सपेन्सेसलाई हामीले त्यसैबाट नै हामीले घटाउन पर्छ। तब त हाम्रो टोटल एक्चुअल जति पाउन पर्ने त्यति आउँछ प्रोभिजन फर ब्याड डेप्ट एक्सपेन्सेस। यसबाट हामीले 5% त्यसको गरेर घटाइदिने प्रोभिजन फर ब्याड डेप्ट भनेर यसको घटाइदिने 40,000 into 0.05 गर्नुहुन्छ भने प्रोभिजन फर ब्याड डेप्ट अब हामीले ब्याड डेप्ट प्रोभिजन फर ब्याड डेप्टले गर्दाखेरि हाम्रो यहाँ एकाउन्ट रिसिभेबलको गर्न पर्छ। एकाउन्ट रिसिभेबल पाउन पर्नेमा टोटल 40,000 हो। 40,000बाट त्यसको 5% गर्दाखेरि हामीले 40,000 into 0.05 गर्दाखेरि हाम्रो 2,000 चाहिँ यो टोटल हाम्रो आउँछ प्रोभिजन फर ब्याड डेप्ट 40,000 जुन हाम्रो छ 5% अफ 40,000 गर्नु 2,000 आउँछ। अनि यसबाट माइनस यहाँ फेरि प्रोभिजन फर ब्याड डेप्ट यहाँ क्वेसनमा फेरि दिएको छ प्रोभिजन फर ब्याड डेप्ट भनेर 1000 फेरि दिएको छ। यो पनि यसबाट माइनस गरिदिनु 1000, यो पनि माइनस गरिदिनु। अब टोटल जुन हाम्रो आउँछ यो चाहिँ हाम्रो 1000 यो प्रोभिजन फर ब्याड डेप्ट यो ब्याड डेप्ट भयो। यति चाहिँ हाम्रो खराब भएको छ। 2000 खराब हुन लागेको थियो तर 1000 चाहिँ पाइसकेको छ, यानी कि 1000 मात्र हाम्रो खराब भएको छ। पाउन पर्ने 40,000मा 5% को ब्याड डेप्ट भयो, खराब हुन लागेको तर 1000 चाहिँ यहाँ लास्टमा फेरि पाइसकेको छ प्रोभिजन फर ब्याड डेप्ट। यहाँ क्वेसनमा दिएको छ 1000, त्यही भएर 1000 त्यसबाट घटाइदिएको अनि 1000 मात्र हाम्रो ब्याड डेप्टको रूपमा भएको छ। अब अरू यसमा जाने आइटमहरू छैन।
यसमा जाने आइटमहरु यति नै हो। अब यसको पनि टोटल गरिदिने। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब टोटल गर्दाखेरि हाम्रो यो दुईटालाई जोड दिने 9000 हुन्छ। यो भयो बी हाम्रो। अब ए बी यो ए एन्ड यो बी यो ए र यो बी लाई हामीले जोड दिने अनि त्यसपछि हाम्रो आउँछ टोटल अपरेटिङ एक्सपेन्सेस भनेर हाम्रो एउटा हेडिङ टोटल अपरेटिङ एक्सपेन्सेस। यसमा हामीले यस्तो गर्दिने टोटल अपरेटिङ एक्सपेन्सेस। में ए प्लस बी यो 35,000 प्लस 9,000 दुईटालाई हामी जोड्दाखेरि हामीले 35,000 प्लस 9,000 गर्दाखेरि हाम्रो आउँछ 44,000 चाहिँ हामीले यता लेखिदिने। यो चाहिँ हाम्रो माइनसमा हो। अब हामीले घटाइदिने। हाम्रो यता कति थियो 60 हाम्रो यता 60,000 थियो। 60,000 अब यो 60,000 बाट हामी 44,000 ग्रस प्रॉफिट हाम्रो 60,000 थियो। 60,000 बाट हामीले 44,000 अपरेटिङ एक्सपेन्सेस हामीले यहाँ माइनस गरिदिन्छौँ भने हाम्रो अपरेटिङ हामी माइनस गरिदिएपछि हाम्रो इन्कम फ्रम अपरेसन आउँछ अथवा नेट अथवा यो जुन हामी माइनस गर्दाखेरि कति आउँछ त्यसलाई इन्कम फ्रम अपरेसन पनि भनिन्छ अथवा यसलाई अपरेटिङ इन्कम पनि भनिन्छ। अपरेटिङ प्रॉफिट पनि भन्न सकिन्छ अथवा भनिन्छ। अपरेटिङ प्रॉफिट अपरेटिङ इन्कम अथवा इन्कम फ्रम अपरेसन भनेर जे पनि हामीले यहाँ भन्दा हुन्छ। अनि त्यसपछि 60,000 अब घटाइदिने यसबाट अनि 60,000 गरिदिनु हुन्छ भने 16,000 चाहिँ हाम्रो इन्कम फ्रम अपरेसन आयो। अब इन्कम फ्रम अपरेसनमा पनि हामीले एउटा अदर रेभेन्यू अथवा नन अपरेटिङ इन्कमहरुलाई एड गर्ने र नन अपरेटिङ एक्सपेन्सेसहरुलाई लेस गर्ने। अब हामीले यहाँ एड अदर रेभेन्यू एन्ड गेन। अब रेभेन्यू एन्ड गेन अथवा यसलाई हामीले नन अपरेटिङ इन्कम पनि भनेर भन्न सकिन्छ। नन अपरेटिङ इन्कम जुन अपरेटिङसँग सम्बन्धित इन्कमहरु होइन, अपरेटिङ इन्कम बाहेक जुन इन्कमहरु हुन्छ त्यसलाई हामीले अदर रेभेन्यू एन्ड गेन पनि भनिन्छ अथवा नन अपरेटिङ इन्कम पनि भनेर हामीले यहाँ भनिन्छ। अनि त्यसपछि यसमा त हाम्रो क्वेशनमा यो छैन कुनै पनि रिसिप्टहरु भएको भए जस्तै हाम्रो डिभिडेन्ड यहाँ छैन। यस्तै कुनै पनि रिसिप्ट यहाँ दिएको छैन। यो अकाउन्ट रिसिभेबल यो त हाम्रो जाने नै भएन। जस्तै डिस्काउन्ट रिसिभ भएको भए अथवा डिभिडेन्ड रिसिभ भएको भए हैन डिस्काउन्ट रिसिभ भएको भए, कमिसन रिसिभहरु भएको भए, रेन्ट रिसिभहरु भएको भए, रेन्ट रिसिभहरु भएको भए यिनीहरु चाहिँ हाम्रो यसमा जाने आइटम हुन्थ्यो। तर यसमा त्यस्तो केही छैन। त्यही केही छैन। अनि अर्को पोइन्ट छ हाम्रो लेस अदर अपरेटिङ एक्सपेन्सेस। अब अरु अपरेटिङ एक्सपेन्सेसहरुलाई पनि हामीले यहाँबाट लेस गरिदिने। लेस अदर एक्सपेन्सेस अथवा अपरेटिङ एक्सपेन्सेस लेस अदर एक्सपेन्सेस एन्ड लसेस। अरु एक्सपेन्सेस अथवा यसलाई हामीले नन अपरेटिङ एक्सपेन्सेस एन्ड लसेस पनि भनेर भन्न सकिन्छ। नन अपरेटिङ एक्सपेन्सेस एन्ड लसेस पनि भनेर भनिन्छ। नन अपरेटिङ बाहेकका एक्सपेन्सेस एन्ड लसेसहरु
चाहिँ हामीले यहाँ भन्न सकिन्छ। अब अपरेटिङ यो चाहिँ लेस गर्ने, अब यो क्वेसनमा छ कि छैन यो पनि हामीले खोजौँ। क्वेसनमा छ कि नै, यहाँ केही दिएछ कि रिटर्न आउने त यसको पनि कुनै आइटमहरू छैन, यसको नि केही दिएको छैन। नन अपरेटिङ एक्सपेन्सेसहरू पनि केही दिएको छैन। जस्तै इन्ट्रेस्ट भएको भए हामीले यसमा जान्थ्यो। यहाँ फर्मेटमा म हजुरलाई राम्रोसँग यहाँ डिस्क्राइब गरिदिएछु के यसमा जाने आइटमहरू हुन्थ्यो। यहाँ फर्मेटमा हजुरलाई देखाइदिन्छु। जस्तै इन्ट्रेस्ट एक्सपेन्सेसहरू भयो, अनि त्यसपछि लस अन डिस्पोजल अब एसेट्सहरू डिस्पोजल गर्दाखेरि जति लसहरू भयो त्यो चाहिँ हाम्रो अदर अनअपरेटिङ एक्सपेन्सेस अथवा लसेसमा जाने गर्थ्यो। अथवा यो अदर रेभेन्यू एन्ड गेनमा चाहिँ हाम्रो इन्ट्रेस्ट रिसिभ भयो, डिभिडेन्ड रिसिभहरू भयो, रेन्ट एन्ड कमिसन रिसिभहरू भयो, गेन अन सेल अफ डिस्पोजल एसेट्सहरू भयो। यस्ता आइटमहरू दिएको भयो हाम्रो क्वेसनमा जान्थ्यो। तर यस्तो कुनै आइटमहरू दुईटैको कुनै आइटमहरू छैन। अब यो छैन भने अब हाम्रो यो नेट प्रफिट आउँछ। अब नेट प्रफिटमा अब ट्याक्स माइनस गरिदिन्छ न, नेट इन्कम आउँछ। अब हामीले यता यहाँ गरौँ। अब छैन भने छैन, यो हाम्रो अब नेट प्रफिट आयो, त्यही 16,000 चाहिँ हाम्रो नेट प्रफिट आयो। नेट प्रफिट बिफोर छ ट्याक्स, नेट प्रफिट बिफोर ट्याक्स। अब यसमा लेस गर्ने लेस ट्याक्स। अब ट्याक्सलाई हामीले लेस गरिदिन्छौँ भने क्वेसनमा ट्याक्स दिएको छ कि छैन। ट्याक्स यहाँ दिएको छ प्रोभिजन फर ट्याक्स भनेर, यहाँ लास्टतिर दिएको छ प्रोभिजन फर ट्याक्स भनेर 25% भनेको छ। इन्कम ट्याक्स एक्सपेन्सेस भनेको छ। इन्कम ट्याक्स एक्सपेन्सेस 25% हामीले ट्याक्स एक्सपेन्सेस गरिदिने। अब यो @ 25% हो, 25%। अब हाम्रो यो 16,000 जुन छ, यो 16,000 को हामीहरूले 25% गरिदिने, 0.25% गरिदिनु हुन्छ। 4,000 चाहिँ हाम्रो यो ट्याक्सको एमाउन्ट आउँछ। यहाँ क्वेसनमा हजुरलाई भनिदिएकै छ इन्कम ट्याक्स एक्सपेन्सेस। इन्कम जुन जति हाम्रो इन्कम भएको छ, नेट प्रफिट बिफोर ट्याक्स यो चाहिँ हाम्रो इन्कम हो। यो इन्कमबाट हामीले यसकै ट्याक्स कटाउने। त्यही भएर यसको जति 25% भनेको छ, त्यही भएर यसको 25% गरिदिनु, 4,000 आउँछ। यो 4,000 चाहिँ हामीले यसबाट ट्याक्स कटाइदिने। अनि त्यसपछि अब अर्को चाहिँ हाम्रो ट्याक्स कटाउँदाखेरि हाम्रो लास्टमा यो आउँछ नेट इन्कम आउँछ। नेट इन्कम आयो हाम्रो नेट इन्कम, यो चाहिँ हाम्रो नेट इन्कम आयो। कति आयो? 12,000। यो चाहिँ हाम्रो नेट इन्कम हो 12,000। त्यसरी नै साथीहरू इन्कम स्टेटमेन्टको हाम्रो यो सोलुसन भयो। इफ हजुरहरूले केही बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ मजाले। आई होप हजुरहरूले बुझ्नुभयो होला मजासँग। इफ यसको फर्मेट हजुरहरूले बुझ्नु भएछ भने फर्मेट हजुरहरूलाई थाहा छ भने यो मजाले बुझ्नुहुन्छ। यसमा त्यस्तो केही अप्ठ्यारो पनि छैन, 11-12मा पढेको पनि हो। अनि त्यसपछि अब यसको इन्कम स्टेटमेन्ट भयो। अब स्टेटमेन्ट अफ रिटर्न अर्निङको एकाउन्ट हामीहरूले बनाउन पर्यो। इन्कम स्टेटमेन्ट भयो। अब बी नम्बरमा हाम्रो स्टेटमेन्ट अफ रिटर्न अर्निङको एकाउन्ट बनाउने। बी नम्बरमा स्टेटमेन्ट अफ रिटर्न अर्निङ। स्टेटमेन्ट अफ रिटर्न अर्निङ, यसमा पनि कम्पनीको नाम यहाँ माथि लेखिदिन पर्छ। आशा कम्पनी अनि त्यसपछि फर द इयर इन्डेड फर द इयर 31 चैत्र
2076 चैत्रको दिएको छ। यसको पनि फर्मेट सेम त्यस्तै हुन्छ, केही फरक छैन। रुपीज पर्टिकुलर अब यसमा सर्वप्रथम हामीले के ध्यान दिनुपर्छ साथीहरू, यसमा एउटा कुरा हामीले ध्यान दिनुपर्छ, त्यो चाहिँ म हजुरहरूलाई भन्छु कसरी गर्ने। अब यसको हामी रिटर्न अर्निङ भनेको छ, रिटर्न अर्निङ एकाउन्ट। अब यसमा सर्वप्रथम रिटर्न अर्निङ खोज्नुपर्छ। हाम्रो क्वेसनमा ब्यालेन्स सिटमा हाम्रो जुन ट्रायल ब्यालेन्स दिएको छ साथीहरू, ट्रायल ब्यालेन्स जुन दिएको हुन्छ त्यसमा हाम्रो रिटर्न अर्निङ छ कि छैन त्यो खोज्नुपर्छ। यहाँ रिटर्न अर्निङ छ, यहाँ रिटर्न अर्निङ छ 10,000 यहाँ लास्टमा दिएको छ। यो 10,000 चाहिँ हामीले पहिला यहाँ इन्ट्री गर्ने। यसलाई जुन यो रिटर्न अर्निङ जुन दिएछ यसलाई हामी बिगिनिङ रिटर्न अर्निङ भनेर भन्नुपर्छ। बिगिनिङ रिटर्न अर्निङ, बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ भन्ने पनि हुन्छ अथवा बिगिनिङ रिटर्न अर्निङ भन्ने पनि हुन्छ। बिगिनिङ अथवा ओपनिङ बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ। बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ। अब बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ हाम्रो यो भयो। बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ हाम्रो यहाँ क्वेसनमा 10,000 दिएको छ, त्यही भएर म यो 10,000 हाम्रो क्वेसनमा यहाँ दिएको छ, 10,000 म यहाँ लेखेँ। अनि त्यसपछि अब यसमा हामीहरूले बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ भयो। यसको फर्मेट हजुरहरूलाई देखाउँछ के यसमा जान्छ अथवा जाने आइटमहरू हुन्छ। जस्तै यहाँ यसको फर्मेटमा यहाँ लेखेको छु। बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ भयो। यसमा एड गर्नुपर्छ नेट इन्कम। यो जुन माथिको हाम्रो नेट इन्कम आएको छ, यो जुन नेट इन्कम आएको 12,000 हाम्रो क्वेसनमा आएको छ, त्यो नेट इन्कम एड गर्ने। अनि त्यसपछि के आउँछ, टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन। प्रॉफिट अब डिस्ट्रिब्युसनको लागि अभाइलेबल प्रॉफिट आउँछ। अब यसमा चाहिँ डिभिडेन्ड पेड अथवा पर्पोज डिभिडेन्ड दिएको छ भने त्यो घटाइदिने, अथवा प्रॉफिट ट्रान्सफर भएको छ रिजर्भ त्यो पनि घटाइदिने। अनि त्यसपछि हाम्रो लास्टमा आउँछ इन्डिङ ब्यालेन्स अफ रिटर्न अर्निङ भनेर हाम्रो लास्टमा आउँछ। अब हामीले यसमा नेट इन्कम हाम्रो क्वेसनमा यहाँ आएको नेट इन्कम चाहिँ हामीले यसमा एड गरौँ। यो नेट इन्कम यो डाइरेक्ट यहाँ लेखे हुन्थ्यो, यो डाइरेक्ट यसमा एड गर्ने नेट इन्कम एड गरौँ। हामीले नेट इन्कमलाई हामीले एड गरौँ। एड नेट इन्कम अब नेट इन्कम चाहिँ हाम्रो यहाँ 12,000 छ। यो 12,000लाई हामीले यहाँ एड गरिदिने। 10,000 प्लस 12,000 गर्दाखेरि कति हुन्छ, 22,000 हाम्रो यो आयो हाम्रो इन्कम। यो चाहिँ हाम्रो आएको छ टोटल प्रॉफिट अथवा टोटल इन्कम भने पनि भयो। टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसनको लागि यति प्रॉफिट चाहिँ हाम्रो अभाइलेबल छ, 22,000 चाहिँ हाम्रो यति। यसबाट अब हामीले डिभिडेन्ड यताउति बाँड्न सकिन्छ। हाम्रो कम्पनीमा यति प्रॉफिट भयो, यसबाट हामी अब डिभिडेन्ड तिर्ने। अब डिभिडेन्ड तिर्दाखेरि यसमा हामी त्यही भएर डिभिडेन्ड लेस गर्नुपर्छ। लेस डिभिडेन्ड हाम्रो क्वेसनमा डिभिडेन्ड पेड दिएको छ। यहाँ म देखाउँछु हजुरहरूलाई, डिभिडेन्ड पेड दिएको छ। यहाँ डिभिडेन्ड पेड छ 2,000 भन्ने, यहाँ डिभिडेन्ड पेड दिएको छ 2,000। त्यहाँ 2,000 हामीले डिभिडेन्ड पेडले हामीले यहाँ माइनस गरौँ। लेस डिभिडेन्ड पेड। डिभिडेन्ड पेड मात्र छ, रिजर्भको छैन, त्यही भएर रिजर्भ नराख्ने। छैन भने कहाँबाट राख्ने। अनि त्यसपछि यो 2,000 माइनसमा हुन्छ, त्यही माइनस गरेर 20,000 मात्र बच्छ। यसलाई हामीले इन्डिङ
अथवा क्लोजिङ भने पनि भयो इन्डिङ ब्यालेन्स अफ रिटर्न अर्निङ। यसरी नै हाम्रो रिटर्न अर्निङ स्टेटमेन्ट अफ रिटर्न अर्निङ पनि यसरी नै भयो। यसको नियम यति हो। यसरी नै हजुरहरूले पनि मजाले गर्न सक्नुहुन्छ। यसमा खासै केही अप्ठ्यारो छैन साथीहरूले। यसमा मेन ध्यान दिनुपर्ने के हो भने जस्तै हाम्रो बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ क्वेसनमा दिएको हुन्छ, त्यसमा नेट प्रॉफिट जोड दिने अनि टोटल प्रॉफिट अभाइलेबल फर डिस्ट्रिब्युसन आउँछ। डिभिडेन्ड दिएको छ भने त्यसबाट प्राय डिभिडेन्ड दिएकै हुन्छ, यो डिभिडेन्ड घटाइदिने माइनस गरिदिने टोटल। अब यहाँ ओपनिङ आएको थियो, तल क्लोजिङ आउँछ, त्यसको ठ्याक्कै अपोजिट आउँछ। त्यही हो। यति नै एकदम सजिलो छ कि यसमा केही अप्ठ्यारो छैन। अब यसको हामीले ब्यालेन्स सिटतर्फ लाग्यौँ। अब ब्यालेन्स सिटतर्फ लाग्दाखेरि हामी सर्वप्रथम यसको ब्यालेन्स सिट लेखौँ। आशा कंपनी को बैलेंस शीट है। यहाँ पनि भनेको छ एज अन 31 चैत्र 2076 भनेको छ। अब यसको पनि फर्मेट बनाऊँ। यसको नि फर्मेट सेम त्यस्तै हुन्छ, यसमा नि केही फरक छैन। फर्मेट तीनटैको सेम हुन्छ। इन्कम स्टेटमेन्टको पनि, स्टेटमेन्ट अफ रिटर्न अर्निङको पनि अनि ब्यालेन्स सिटको पनि फर्मेट एउटै हो। यसमा झुक्किनु पर्दैन। यसमा पनि पार्टिकुलर रुपीज। अब बैलेन्स सिटमा सर्वप्रथम हाम्रो यहाँ जाने आइटम भनेको फर्स्टमा म यहाँ लेख्छु करेन्ट एसेट भयो। करेन्ट एसेट हाम्रो क्वेसनमा के छ करेन्ट एसेट्सहरू त्यो चाहिँ हामीले यहाँ लेखिदिने, फटाफट लेखिदिने। जस्तै बैंक भयो हाम्रो करेन्ट एसेट, यहाँ क्वेसनमा यहाँ छ बैंक भयो एउटा करेन्ट एसेट। बैंक हामीले यहाँ लेखिरहँ 10,000 बैंक भनेर कति दिएको छ 10,000 दिएको छ, बैंक भयो। अर्को चाहिँ हाम्रो क्वेसनमा बैंक एकाउन्ट रिसिभेबल छ। यहाँ एकाउन्ट रिसिभेबल अघि यहाँ गरेको एकाउन्ट रिसिभेबल छ हाम्रो 40,000। एकाउन्ट रिसिभेबल हाम्रो बेड डेप्ट पनि अघि घटाएको थियौँ, त्यही भएर यो बेड डेप्ट पनि यहाँ माइनस गर्नुपर्छ। लेस बेड डेप्ट 5% गर्दाखेरि हाम्रो 2,000 आएको थियो। 2,000 चाहिँ हामी यहाँ लेस गरिदिनुपर्छ। ब्याड डेप्टको होइन एकाउन्ट रिसिभेबलको यहाँ हाम्रो यहाँ एमाउन्ट छ यहाँ 40,000 छ। 40,000बाट हामीले 40,000को 2% 5% 2,000 आयो। 2,000 यसबाट हामी लेस गरिदिन्छौँ भनेर 38,000 त्यो हुन्छ। किनभने ब्याड डेप्ट यति खराब एकाउन्ट रिसिभेबल जुन यति पाउन पर्ने हो 40,000 यति खराब पाए छैन कि हामीहरू पाए छैनौँ, पाउन नि पाउनौँ। त्यही भएर यो हामीले यसबाट घटायौँ। 5% चाहिँ यो हाम्रो 5% यो हाम्रो खराब भएको छ। अब 40,000 5% गर्दाखेरि 2,000 आउँछ। गर्नु यहाँ गरेर हजुरले देखाइदिन्छु। 40,000 × 0.05 गर्नुहुन्छ अनि 2,000 आउँछ 5% गर्दाखेरि। अनि त्यसपछि अब अर्को चाहिँ हाम्रो यहाँ क्वेसनमा छ यो जुन हाम्रो स्टक अफ सप्लाई, यो स्टक अफ यो सप्लाई जुन छ नि हाम्रो यो क्वेसनमा, यो चाहिँ एसेट्समा जाने आइटम 5,000 थियो। 5,000बाट हाम्रो 3,000 एक्सपेन्सेसको रूपमा गयो। 2,000 यहाँ हाम्रो सप्लाई इन ह्यान्ड भनेर दिएको छ। अनि यो हाम्रो हातमा छ सप्लाई इन ह्यान्ड, यो चाहिँ हाम्रो एसेट्सको रूपमा हुन्छ, करेन्ट एसेट्सको रूपमा हुन्छ। त्यही भएर यो सप्लाई इन ह्यान्डलाई हामीले यहाँ करेन्ट एसेट्सको रूपमा राख्नुपर्छ। सप्लाई इन ह्यान्ड, यो सप्लाई एन्ड क्यास इन ह्यान्ड जस्तै हुन्छ, त्यस्तै सेम सप्लाई इन ह्यान्ड पनि सेम त्यस्तै हो। 2,000 यो राख्नुपर्छ। यो 2,000 डाइरेक्ट सप्लाई इन ह्यान्ड राखे पनि हुन्छ, 2,000 डाइरेक्ट राखे पनि हुन्छ। अथवा यो जुन टोटल हाम्रो 5,000 हो, 5,000बाट 3,000 हामीले इन्कम स्टेटमेन्टमा यहाँ देखाएछौँ सप्लाई इन ह्यान्ड भनेर। यहाँ हामीले इन्कम स्टेटमेन्टमा सप्लाई इन ह्यान्ड भनेर यहाँ हाम्रो इन्कम स्टेटमेन्टमा 3,000 यहाँ हामीले देखाएछौँ। 3,000 यो 3,000 माइनस गरिदिने, 5,000बाट 2,000 देखाउने, अथवा 2,000 डाइरेक्टै देखाइदिने, किन माइनस गरेर त्यस्तो देखाउने।
सप्लाई इन ह्यान्ड यानि कि हाम्रो एडिसनल इन्फर्मेसनमा जति पनि आइटमहरू दिएको हुन्छ त्यो लगभग ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुईटैमा इन्ट्री हुने गर्छ प्रायः जसो। त्यही भएर यो सप्लाई इन ह्यान्ड भनेको हाम्रो एसेस्ट हो, करेन्ट एसेस्ट र हो। त्यही भएर यसलाई हामीले करेन्ट एसेस्टमा इन्ट्री गरिदिने। अनि त्यसपछि अर्को हाम्रो कुन एसेस्ट छ त्यो पनि हामीले हेरिहालौँ। अर्को छ हाम्रो क्लोजिङ स्टक भयो। क्लोजिङ स्टक त यहाँ हाम्रो क्वेसनमा यहाँ दिएको छ, यो पनि दुईटा ठाउँमा जाने। क्लोजिङ स्टक छ। क्लोजिङ स्टकको हाम्रो यहाँ एमाउन्ट 30,000 दिएको छ, यो 30,000 यो जाने भयो। अनि त्यसपछि क्लोजिङ स्टक भयो। अनि त्यसपछि एउटा हाम्रो प्रिपेयर्ड यहाँमा भनेपछि प्रिपेयर्ड सेलेरी थियो। त्यो प्रिपेयर्ड सेलेरी यो त एक्सपायर्डको हामीले यसमा इन्ट्री गरेको थियौँ, तर प्रिपेयर्ड सेलेरी यहाँ हाम्रो प्रिपेयर्ड सेलेरी भनेर यहाँ 50,000 दिएको छ र एक्सपायर्डमा हामीले उता 12,000 इन्ट्री गऱ्यौँ। बाँकी बच्यो हाम्रो 3,000 बच्यो। त्यो 3,000 चाहिँ यहाँ हामीले प्रिपेयर्ड सेलेरी म भन्ने थिएँ नि 50,000 माइनस 12,000 गरिदिनुहुन्छ भने 3,000 यो चाहिँ प्रिपेयर्ड सेलेरी भयो। प्रिपेयर्ड सेलेरी जस्तै हाम्रो प्रिपेयर्ड सेलेरी हाम्रो चाहिँ यहाँ क्वेसनमा दिएको छ। टोटल चाहिँ हाम्रो 50,000 दिएको छ। यो 50,000बाट हामी एक्सपायर्ड भएको छ, एक्सपायर्डलाई हामी ब्यालेन्स सिटमा देखाउँदाखेरि लेस गरेर देखाउन पर्छ। यहाँ एक्सपायर्ड चाहिँ हाम्रो यहाँ 12,000 चाहिँ हाम्रो यहाँ एक्सपायर दिएको छ, ब्यालेन्स सिटमा गर्दाखेरि लेस गरेर देखाउने। 3,000 हाम्रो प्रिपेयर्ड सेलेरीको रूपमा ब्यालेन्स सिटमा जाने भयो। अब यसमा जाने आइटमहरू यति नै हो, यसमा जाने आइटमहरू यति नै हो। अब यसलाई हामीले टोटल गरिदिने। यसलाई टोटल गर्दाखेरि कति आउँछ यसलाई हामीले टोटल गरौँ। 10,000 प्लस 38,000 प्लस 2,000 प्लस 30,000 प्लस 3,000 गर्दाखेरि 83,000 हाम्रो यो चाहिँ हाम्रो करेन्ट एसेस्ट आउने भयो। टोटल करेन्ट एसेस्ट हाम्रो 83,000 आउने भयो टोटल करेन्ट एसेस्ट। अब यसबाट हामीले करेन्ट एसेस्ट आयो। अब हामीले इन्भेस्टमेन्ट 2 नम्बरमा इन्भेस्टमेन्टमा फर्मेटमा भनेछु इन्भेस्टमेन्ट हाम्रो क्वेसनमा केही छैन, लगानी केही छैन। यो इन्भेस्टमेन्ट यहाँ इन्भेस्टमेन्ट 2,000 हाम्रो यो इन्भेस्टमेन्ट केही छैन, क्वेसनमा केही लगानी गरेको छैन। अब 3 नम्बरमा फिक्स एसेस्ट भयो। फिक्स एसेस्ट हाम्रो क्वेसनमा दिएको छ। फिक्स एसेस्ट पनि दिएको छ अनि त्यसको डिप्रिसिएसनहरू पनि दिएको छ। यहाँ क्वेसनमा फिक्स एसेस्ट भनेर यहाँ दिएको छ। यहाँ माथि नै फिक्स एसेस्ट 80,000 दिएको छ। यो फिक्स एसेस्ट हामीले 80,000 हामीले यहाँ राखौँ। अनि त्यसपछि यहाँ डिप्रिसिएसन पनि एक्युमुलेटेड डिप्रिसिएसन पनि दिएको छ। एक्युमुलेटेड डिप्रिसिएसन भनेर यहाँ 9,000 दिएको छ। यसको डिप्रिसिएसन फिक्स एसेट 10% दिएको छ। यो 9,000 र यसको 10% गरेर हामीले दुईटै डिप्रिसिएसन घटाएर अनि त्यसपछि यसको एमाउन्ट राख्न पर्छ, यानि कि लेस गर्ने। यसमा लेस डिप्रिसिएसन अन फिक्स एसेस्ट न सर्टकटमा लेखेँ फिक्स एसेस्ट। अब हाम्रो 10% भनेको 80,000 को 10% भनेको 8,000 भयो प्लस 9,000 एक्युमुलेटेड डिप्रिसिएसन 8 र 9 यसबाट घटाउँदाखेरि हाम्रो कति आउँछ 80,000 टोटल हाम्रो हो। 80,000 माइनस 8,000 माइनस 9,000 गर्ने हो भने हाम्रो 63,000 चाहिँ हाम्रो डिप्रिसिएसन फिक्स एसेस्टको एमाउन्ट आउँछ। 63,000 हाम्रो यो टोटल फिक्स एसेस्टको एमाउन्ट 63,000। अब 4 नम्बरमा हाम्रो इन्टेन्जिबल एसेस्टहरू भयो। इन्टेन्जिबल एसेस्टहरू हाम्रो क्वेसनमा दिएको छैन, केही पनि इन्टेन्जिबल एसेस्टहरू हाम्रो क्वेसनमा छैन। इन्टेन्जिबल एसेस्टहरू दिएको छैन भने यसलाई पनि हामीले यो खाली राखिदिने अनि त्यसपछि यो टोटल गरिदिने। यो दुईटालाई हामीले जोड्दाखेरि हाम्रो टोटल कति आउँछ अब 63 प्लस 83 गर्दाखेरि हाम्रो 1,46,000 यो चाहिँ हाम्रो टोटल एसेस्टको भ्यालु आयो।
1,46,000 चाहिँ हाम्रो टोटल एसेट्सको भ्यालु टोटल एसेट्सको भ्यालु यो जति 1,46,000 हाम्रो टोटल एसेट्स आएको छ। अब हाम्रो टोटल लायबिलिटी पनि 1,46,000 आउन पर्यो। टोटल लायबिलिटी एन्ड इक्विटी त्यति आएन भने हाम्रो यो क्वेसन गरेको मिस्टेक छ भनेर हामीले बुझ्न पर्छ। अब हामीहरुले यो हाम्रो टोटल एसेट्सको आयो। अब टोटल एसेट्सको आइसकेपछि यसलाई हामीले बन्द गर्दिने। अब हामी लायबिलिटीको सुरु हुन्छ, लायबिलिटीको पार्टमा आउँछ। अब हामी करेन्ट लायबिलिटी भनेर यहाँ सुरु गर्दिने। एक नम्बरमा करेन्ट लायबिलिटीजमा जाने आइटमहरु अब हामीहरुले क्वेसनमा हेरौँ। करेन्ट लायबिलिटीमा जाने आइटमहरु जस्तै यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस 2000 छ, यो जाने भयो एउटा करेन्ट लायबिलिटीमा। आउटस्ट्यान्डिङ एक्सपेन्सेस 2000 अनि त्यसपछि यहाँ छ हाम्रो एकाउन्ट पेएबल छ 20,000, यो पनि हाम्रो करेन्ट लायबिलिटीमा जाने भयो। एकाउन्ट पेएबल भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, प्रोभिजन फर ट्याक्स पनि हामीले पेड गरेछौँ, ट्याक्स पेएबल पनि हाम्रो यसमा जाने भयो। त्यही भएर हामीले यसको इन्ट्री गरौँ। र सुरुमा हाम्रो एकाउन्ट पेएबल हाम्रो यहाँ क्वेसनमा दिएको छ। एकाउन्ट पेएबल 20,000 यो हामीले राखौँ। एकाउन्ट पेएबल हाम्रो यो 20,000 भयो। अनि त्यसपछि एकाउन्ट पेएबल 20,000 भयो। अनि त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस यहाँ भनेको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस यहाँ दिएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको हाम्रो लायबिलिटी हो 2000 आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। यो 2000 आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई पनि हामीले इन्ट्री गरौँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको 2000 भयो। अनि त्यसपछि अर्को चाहिँ हाम्रो छ ट्याक्स पेएबल छ। ट्याक्स पेएबल हामीले यहाँ लास्टमा जुन यो प्रोभिजन फर ट्याक्स भनेर यहाँ दिएको छ, यो हाम्रो ट्याक्स पेड गर्दाखेरि 25% युज गरेको थियो नेट इन्कमको। हामीले जुन यहाँ ट्याक्स पेड गरेको छौँ, यहाँहरु इन्कम स्टेटमेन्टमा यो जुन 4000 हामीले ट्याक्स पेड गरेको छौँ, यो पनि हाम्रो करेन्ट लायबिलिटी हो। त्यही भएर योलाई पनि हामीले यहाँ लेखौँ ट्याक्स पेएबलको रूपमा हाम्रो यो 4000 भयो। यति नै हाम्रो टोटल करेन्ट एसेट हो हैन, करेन्ट लायबिलिटी हो। टोटल करेन्ट लायबिलिटी यति नै हाम्रो हो क्वेसनमा भएको करेन्ट लायबिलिटीहरु। यसलाई पनि हामीले टोटल गर्दिने। 20,000 प्लस 2,000 प्लस 4,000 26,000 यो चाहिँ हाम्रो भयो। टोटल हाम्रो करेन्ट लायबिलिटी भयो। अब बी नम्बरमा हाम्रो हुन्छ यसको करेन्ट लायबिलिटी भइसकेपछि हाम्रो बी नम्बरमा यसको छ यसको लङ टर्म डेब्ट, यानी कि 2 नम्बरमा लङ टर्म डेब्ट हुन्छ। लङ टर्म डेब्ट हाम्रो क्वेसनमा केही छैन, खाली राख्ने। अनि 3 नम्बरमा हाम्रो शेयर होल्डर इक्विटीहरु भयो। शेयर होल्डर इक्विटी हाम्रो क्वेसनमा के दिएको छ त्यो चाहिँ हामीले हेर्न पर्छ। शेयर होल्डर इक्विटी हाम्रो क्वेसनमा क्यापिटल दिएको छ भने त्यो पनि जान्छ। यहाँ क्यापिटल स्टक भनेर यहाँ हाम्रो यहाँ क्वेसनमा क्यापिटल स्टक भनेर यहाँ हाम्रो क्वेसनमा दिएको छ। क्यापिटल स्टक भनेर यहाँ दिएको छ हाम्रो क्वेसनमा। यहाँ छ लास्टतिर 1 लाख क्यापिटल स्टक भनेर दिएको छ। त्यो 1 लाख हामीले क्यापिटल स्टक भनेर यहाँ क्यापिटल स्टक 1 लाख हामीले यहाँ लेख्ने। अनि त्यसपछि हाम्रो रिटर्न अर्निङ आएको थियो। रिटर्न अर्निङ हाम्रो जति आएको थियो त्यो रिटर्न अर्निङलाई हामीले यहाँ लास्टमा हामीले रिटर्न अर्निङ अकाउन्ट निकाल्दाखेरि हाम्रो रिटर्न अर्निङ यहाँ 20,000 आएको थियो। यो चाहिँ हाम्रो शेयर होल्डर इक्विटीमा जान्छ। त्यो रिटर्न अर्निङ 20,000 यो पनि हामीले यहाँ गर्दिने, इन्ट्री गर्दिने। अनि त्यसपछि अब यसको हामीले टोटल गर्दिने। 1 लाख प्लस
20,000 गर्दाखेरि 1,20,000 भयो। अब यसलाई हामी टोटल गर्दाखेरि हाम्रो कति हुन्छ टोटल गरिदिने 1,20,000 प्लस 26,000 यानी कि 1,46,000। यस्तै हामीले जोड्न सकिन्छ 1,20,000 प्लस 26,000 गर्दाखेरि हाम्रो 1,46,000 हाम्रो एन्सर म्याच भयो। टोटल liabilities and shareholder equities टोटल लायबिलिटी एन्ड शेयरहोल्डर इक्विटी गरेर हाम्रो यो क्वेसनमा सरी साथीहरु यो पनि हाम्रो ठ्याक्कै म्याच भयो। त्यही भएर यो टोटल लायबिलिटी एन्ड यो एसेट्स को पनि 1,46,000 आएको थियो। हाम्रो लायबिलिटी को पनि 1,46,000 यानी कि हाम्रो एन्सर मिलेको छ, कतै मिस्टेक भएको छैन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौं। मिस्टेक भएको भए हाम्रो यो एन्सर मिल्थेन। यसरी साथीहरुले आफ्नो अरु क्वेशन पनि मजाले सल्भ गर्न सक्नुहुन्छ र यो एक्जाममा चाहिँ 50 मार्क्स मा फिक्स क्वेशन हो र यो च्याप्टर बाट 50 मार्क्स को फिक्स क्वेशन आउँछ र